नेपाल आजमा यहाँलाई स्वागत छ। धन्यवाद। हजुर, तपाईँ सुरुमा हाम्रो पाठक तथा दर्शकहरूलाई चाहिँ आफ्नो परिचय कसरी दिनुहुन्छ? कुन रूपमा चाहिँ हाम्रो पाठक तथा दर्शकलाई चिनाउनुहुन्छ? समग्रमा भन्दा म समाजशास्त्रको विद्यार्थी भन्न रुचाउँछु र खास गरी राष्ट्रिय समाजको समस्याको विषयमा, समाजको विषयमा, अर्थराजनीतिको विषयमा, संस्कृतिको विषयमा, जातीय सम्बन्ध, धार्मिक सम्बन्ध, यी विविध विषयमा चाहिँ लामो समयदेखि कलम चलाउँदै आएको भएर म आफूलाई लेखक पनि भन्न रुचाउँछु। त्यस्तै गरेर अब साथीभाइको सङ्गत यताउति भनौँ न, प्राज्ञिक सङ्गत, अरू राजनीतिक सङ्गत यताउतिले गर्दा चाहिँ विश्लेषण गर्न चाहिँ मलाई बढी रुचि छ। त्यसमा चाहिँ मलाई बढी रुचि छ भन्छु। यो समग्रमा भन्दा चाहिँ म आफूलाई समाजशास्त्रको विद्यार्थी भन्न बढी रुचाउँछु। तपाईँ टिचिङ पनि गर्नुहुन्छ नि सर? हजुर, म त्रिभुवन विश्वविद्यालय अन्तर्गतको नेपालको पहिलो ऐतिहासिक क्याम्पस त्रिचन्द्र बहुमुखी क्याम्पसमा म सोसियोलोजी विभाग अन्तर्गत चाहिँ म पढाउँछु। तपाईँ चाहिँ के अरे नेपालीसँग चाहिँ एउटा पढे लेखेको भनौँ माथिल्लो स्तरको बौद्धिक क्षमता भएको व्यक्तित्वको रूपमा चिनिनुहुन्छ। तपाईँले नेपाली समाज, नेपाली राजनीतिलाई कुन रूपमा अहिले निहालिराख्नु भएको छ? नेपाली समाज खास गरी हाम्रो परम्परागत पेसा, परम्परागत जुन हाम्रो जीवनशैली छ, जीविकोपार्जनको तरिका छ, खाने शैली, बस्ने शैली, खेतीपाती गर्ने शैली, उत्पादन गर्ने शैलीबाट चाहिँ फरक अर्को शैलीतिर जान खोजेको समाज हो। भनेको मतलब हामीलाई खेतीपाती गरेर पनि पुगेको छैन, कम्प्लिटली पुरा रूपमा त्यो खेतीपातीलाई छोडेर अन्त जान पनि सकेको छैन। हो, यसकै परिणाम के भएको छ त भन्दा अहिले गाउँका युवाहरू खास गरी जो सक्रिय उत्पादनमा सहभागी हुने उमेरका युवाहरू चाहिँ कहाँ जानुभएको छ त भन्दा देश छाडेर आफ्नो पारिवारिक हैसियतअनुसार, शैक्षिक योग्यताअनुसार, सिप, क्षमता, दक्षता र आफ्नो सम्बन्धको जुन मजबुतपना छ नि, त्यसको स्तरअनुसार चाहिँ विभिन्न मलेसिया, खाडीदेखि लिएर युरोप, अमेरिका अथवा जापानसम्म त्यो विभिन्न स्तरमा चाहिँ पुग्ने क्रम छ। भनेको मतलब हाम्रो समाज चाहिँ अब भइरहेको कुराबाट बिस्तारै अर्को कुरामा फड्को मार्न खोजिरहेछ, त्यो क्रममा छ। तर अहिले पनि त्यो पुरै जान नसकेको अवस्था के भइरहेको छ भन्दा हाम्रो युवाहरू चाहिँ यो वा त्यो रूपमा चाहिँ के छ त भन्दा द्वन्द्वग्रस्त छ। भनेको नेपाली समाज चाहिँ अर्थ राजनीति वा सांस्कृतिक हिसाबले चाहिँ अहिले चाहिँ आफूलाई रूपान्तरण, ऐतिहासिक रूपान्तरण गर्ने द्वन्द्वको दोसाँझमा छ भन्छु मैले। अमेरिकामा चाहिँ नेपालीहरू प्रायः जसो चाहिँ अलिकति नेपालमा चाहिँ अलिकति हुने खाने वर्ग अथवा बौद्धिक वर्गका नै जाने पाइएको छ। हजुर, त्यहाँ चाहिँ नेपालीहरूको अवस्था चाहिँ कस्तो छ? जसरी यहाँ विभिन्न वर्ग, तह, क्षेत्रकोमा जसरी हामी बाँडिएका छौँ अथवा विभाजित भन्दा नराम्रो सुन्ला, बाँडिएका छौँ भनौँ होइन, जसरी बाँडिएका छौँ त्यहाँ जाने क्रममा, त्यहाँ छिर्ने कुरामा पनि हाम्रो हैसियत चाहिँ बाँडिएर छिरेको छ भन्छु मैले। कसरी भन्दाखेरिमा एउटा वर्ग वा एउटा समूह छ भनौँ अथवा वर्ग छ भनौँ, जो चाहिँ उसको पारिवारिक हैसियत अथवा आफ्नो आफन्तहरू पनि बेसरी बलिया हुनुहुन्छ, वर्षौँदेखि अमेरिकामा चाहिँ बसोबास गर्दै आउनुभएको छ। उहाँहरू एक हिसाबले स्थापित भइसक्नु भएको छ होइन। त्यो स्थापित भएको सन्दर्भमा वा त्यो पृष्ठभूमिमा टेकेर चाहिँ यहाँका हाम्रा खास गरी युवा वर्गहरू चाहिँ के छ भने त अध्ययनका लागि त्यहाँ छिर्ने एउटा वर्ग वा एउटा समूह छ। अर्को समूह छ, उसले चाहिँ जसरी पनि आर्थिक हैसियत परिवर्तन गर्नुपर्छ, अहिले हाम्रो नेपालमा भइखाइआएको जुन छ नि अवस्था, त्यसलाई फेर्नुपर्छ, अझै आर्थिक रूपमा सम्पन्न बन्नुपर्छ भनेर आर्थिक लक्ष्य मात्रै एउटा राखेर जाने एउटा समूह वा वर्ग छ। त्यो वर्ग भने चाहिँ के त भन्दा मानव तस्करको सहयोगमा होइन, त्यस पछाडि अरू विभिन्न भिसाहरू संयुक्त राज्य अमेरिकाले उपलब्ध गराएका भिसाका विभिन्न क्याटेगोरीहरूमा चाहिँ आफूलाई अब्बल देखाएर त्यसरी जाने एउटा वर्ग छ। अर्को वर्ग छ जुन वर्ग संयुक्त राज्य अमेरिकाको समाजको बारेमा धेरै जानकारी पनि राख्नुहुन्न होइन, र त्यहाँ त्यो सम्पन्नशाली राष्ट्र हो भनेर मोटामोटी चित्र बनाउनु भएको छ। त्यो चित्र बनाउनु भएको मान्छे चाहिँ कसरी जानुहुन्छ त भन्दाखेरिमा खास गरी दलाल भनौँ, मानव तस्करमा संलग्न मान्छेहरूको सहयोगमा आवश्यकताभन्दा बढी रकम बुझाएर होइन, आफ्नो आर्थिक हैसियतभन्दा बढी जो गरेर चाहिँ दलाल मार्फत त्यो गैरकानुनी बाटोबाट जाने वर्गहरू छ। र अहिले खास गरी यो 1 दशकदेखि चाहिँ यो डिबी परेर जाने अर्को वर्ग छ। त्यो वर्ग चाहिँ त्यसमा चाहिँ वर्ग छुटिएन, सबै वर्गको मान्छेको आकर्षण बढ्यो। त्यो सबै क्षेत्रको, चाहे गाउँको होस्, चाहे सहरको होस्, चाहे धनी वर्ग होस्, चाहे विपन्न वर्ग होस् होइन, यो सबै वर्गको आकर्षण चाहिँ अहिले डिबीमा पर्यो। तथापि त्यो के हो त भन्दा त्यो चाहिँ चिट्ठा हो होइन। त्यो चिट्ठा भनेको यसरी 4-5
वटा बाटोबाट 4-5वटा हैसियत बोकेर अमेरिका छिर्नेहरू हुनुहुन्छ। र त्यहाँ गएपछिको फेरि पनि त्यहाँ गएर स्थापित हुने सवालमा, रोजगारीमा संलग्न हुने सवालमा, होइन, अर्थोपार्जन गर्ने सवालमा, यो सवालमा पनि गएर यहाँबाट छिर्दाको हैसियत चाहिँ त्यहाँ गएर फेरि पनि के छ त बाँडिएको छ, विभाजित छ। विद्यार्थीदेखि नेतासम्म, कलाकारदेखि अब ठुला अब सरकारी जागिरीसम्म अमेरिकामा गएका छन्, ग्रिन कार्ड पनि लिएका छन्। खासमा वहाँ गएर उनीहरूले के गर्छन्, कस्तो काम गर्छन्, कस्तो अवस्था छ, बिजोग छ भन्ने पनि सुनिन्छ। मैले जति भोगेँ, मैले भोगेको कुरा र मैले अवलोकन गर्दा, सङ्गत गर्दा, त्यहाँ दैनिक उठबस गर्दा जे देखेँ त्यसको आधारमा बोल्नुपर्छ मैले, होइन। विभिन्न हैसियतमा छिरिसके पछाडि नेपालीहरूले, खास गरी बहुसङ्ख्यक नेपालीहरू, मेजोरिटी नेपालीहरू चाहिँ के छ त भन्दा सेवा क्षेत्रहरू, खास गरी रेस्टुरेन्ट व्यवसाय अन्तर्गतको सेवा क्षेत्रमा र यो ग्यास स्टेसन भन्छ त्यहाँ सजिलोसँग बुझ्दा, यो पेट्रोलियम पदार्थको कारोबार गर्ने खुद्रा डिलरहरू, यहाँको पेट्रोल पम्पको अन्तर्गतको यो दुईवटा मुख्य यो क्षेत्रमा हाम्रो नेपालीहरूको बहुसङ्ख्या चाहिँ त्यहाँ संलग्न छ। रोजगारीमा श्रमजीवी भएर बस्नु भएको छ। थोरै नेपालीहरू हुनुहुन्छ जो चाहिँ विद्यार्थीको रूपमा उहाँ पस्नु भएको छ, होइन। विद्यार्थीको रूपमा पसिसके पछाडि के छ त भन्दाखेरिमा जो खास गरी उमेर समूहको हिसाब गर्दा 24 वर्षभन्दा मुनि पसेका जुन विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ 2-4 वर्ष सङ्घर्ष गरिसके पछाडि राम्रै ठाउँमा स्थापित पनि हुनुभएको छ। भनाइको मतलब जसरी यहाँ योग्यताविहीन, दक्षताविहीन वा योग्यता दक्षतालाई कुनै सम्बन्धै नराखिदिन छिर्ने मान्छेहरू त्यहाँ गएर त्यही हिसाबले आफ्नो पहिचान बिनाको चाहिँ नि श्रम गरेर बस्नु भएको छ। जो यहाँ योग्यता दक्षतालाई आफ्नो मापदण्ड बनाएर, आफू अमेरिका छिर्ने मापदण्ड बनाएर, संयुक्त राज्य अमेरिका छिर्ने मापदण्ड बनाएर छिर्नु भएको छ, उहाँहरूले केही समय सङ्घर्ष गर्नुभए पनि अथवा केही समय दुःख कष्ट भए पनि त्यो दुःख कष्टमा टेकेर राम्रै जीवनयापन गर्नेहरू पनि हुनुहुन्छ। र थोरै मान्छेहरू हुन्छ जो चाहिँ सामाजिक रूपमा भन्दा पनि आर्थिक रूपमा र पेसाको रूपले चाहिँ स्थापित हुन्छ। फेरि पनि सामाजिक रूपमा स्थापित हुनु त नेपालीहरूलाई धेरै कठिन छ। भनेको मतलब सामाजिक पहिचान नेपाल संयुक्त राज्य अमेरिकाको विभिन्न राज्यमा, विभिन्न सहरमा, विभिन्न ठाउँमा छरिएर विभिन्न पेसा व्यवसाय गरेर बस्नुभएका नेपालीहरूमा सामाजिक पहिचान चाहिँ त्यति स्थापित भइसकेको मैले पाइनँ। भनेको मतलब सामाजिक पहिचान पाउने त्यो मेसोमा चाहिँ उहाँहरू हुनुहुन्न। भनेपछि नेपालबाट अमेरिका जाने धेरै जसो मान्छेहरू चाहिँ पहिचानविहीन छन्, सामाजिक पहिचान छैन। केहीले बनाउनु भएको छ, थोरै मान्छेहरू, त्यो वर्षौँ भनौँ 2-3 दशक बसिसक्नुभएका मानिसहरू हुनुहुन्छ, व्यक्तित्वहरू हुनुहुन्छ अथवा 2 दशकभन्दा यो धेरै समय बिताइसकेर भर्खरै स्ट्रगल गर्ने अथवा नेपालीहरूको सङ्ख्या बढिसकेपछि नेपाली समाजमा आबद्ध भएर, नेपालीहरू सङ्गठित भएर त्यसलाई प्रयोग गरेर पहिचान बनाउनेहरू बिस्तारै देखिन थाल्नु भएको छ। जस्तो त्यो हाम्रो नेपालको त्यहाँ गएर आप्रवासीहरूको सङ्गठन एउटा कुरा, त्यसको उदाहरणमा आउला, होइन। त्यो मार्फत पहिचान बनाउने सङ्घर्षमा हुनुहुन्छ। तथापि अझै पनि अमेरिकी समाजले हामी नेपाली हो वा हामीलाई त्यहाँको सामाजिक सदस्यको रूपमा स्वीकार गरिसकेको चाहिँ मैले पाइनँ। यहाँ नेपालीहरू जे सोचेर अमेरिका जान्छन् अथवा हामीले नेपालमा बसेर अमेरिका यस्तो भनेर सोच्छौँ, त्यो अनुसार अमेरिका छैन नेपालीहरूको लागि। होइन, त्यो हुने नै भएन। तपाईँले किन हुने नै भएन भने बस्ने जीवन भनेको आर्थिक पक्ष मात्रै होइन, जीवन भनेको सामाजिक पक्ष हो, सांस्कृतिक पक्ष हो, होइन, राजनीतिक पक्ष हो, धार्मिक पक्ष हो। भनेको त्यो किन हो त भन्दा नेपालीहरू गएर त्यहाँ हिन्दू मन्दिर बनाउने, होइन, अनि गुम्बाहरू बनाउन प्रयास गर्ने, गुम्बाहरू बनेका छन्, हिन्दू मन्दिर बनेका छन्, अनि हिन्दू मन्दिरमा पूजा गर्न जाने चलन बढाएको छ त्यहाँ। भनेको मतलब धार्मिक पक्षको सँग बिस्तारै जोडिँदैछ त्यहाँ नेपाली समुदाय। त्यस्तै राजनीतिक पहिचान, होइन, राजनीतिक पक्ष भनेको त्यो विभिन्न चाहिँ आप्रवासी सङ्गठनहरू खोलेर त्यहाँको अध्यक्ष हुने, त्यहाँका समिति सङ्घ सङ्गठनहरू गठन गर्ने, त्यो राजनीतिक पक्ष भनेको। यी सबै चाहिँ हिसाबले गर्दा तपाईँ के छ भन्दा संयुक्त राज्य अमेरिका छिरिसके पछाडिका जुन सङ्घर्ष छ, जुन तपाईँको पहिचानको कुरा छ, त्यो पहिचानको कुरा चाहिँ हाम्रो यहाँ बस्दाखेरिमा जसरी हामीले जन्मिँदैदेखिको एउटा सम्बन्ध लिएर आउँछौँ नि, हाम्रो बाआमापट्टिबाट सम्बन्धको कारणले हामीले पहिचान बनाउँछौँ, काका काकीको कारणले हामी सम्बन्ध बनाउँछौँ, विद्यालय जाँदाखेरिमा साथी सङ्गतबाट चाहिँ हामीले बनाउँछौँ, होइन। यी यावत कुराहरूले हाम्रो जुन पहिचान बनाएको हुन्छ, अवश्य नै त्यहाँ छिरिसके पछाडि हरेक नेपालीले शून्यबाट सुरु गर्दाखेरिमा त्यो सामाजिक पहिचान, सांस्कृतिक पहिचान भन्ने कुरा चाहिँ त्यो कहाँ बिलाउन पुग्दो रहेछ। भनेको त्यो चाहिँ अझै पनि मेजोरिटी नम्बर अफ नेपालीहरूले चाहिँ त्यो पहिचानका लागि चाहिँ सङ्घर्ष गर्न सक्ने अवस्था पनि छैन त्यहाँ।
भने त्यो अवस्थामा अझै पुगिसकेका छैन। केही नेपालीहरू हुनुहुन्छ जो प्रयासरत हुनुहुन्छ, तर धेरै नेपालीहरू चाहिँ खालि आर्थिक उद्देश्य बाहेकको जिन्दगी चाहिँ त्यहाँ छैन, मैले भेटिनँ। उनीहरूले नेपालीहरूलाई हेर्ने दृष्टिकोण र कामको सम्मान यस्तो हो। अमेरिकी पुरापुर उदार, त्यहाँको राज्य तहबाट हेर्दा पुरापुर चाहिँ तपाईँको खुला अर्थतन्त्र र उदारवादलाई मान्ने देश हो। त्यहाँको समाजले सम्पूर्णतः उदारवादलाई अप्नाइसकेका छ। भनेको सम्पूर्णतः कुरा बजारमा उसले अप्नाइसकेका छ। त्यो स्थितिमा कामको सम्मान होइन कि त्यहाँ आम्दानीको कुरा आउँछ। समग्रतामा कुरा गर्दाखेरिमा बजारसँग कुरा गर्दामा भनेको यो काम गर्यो या गरेन भन्ने कुरा चाहिँ काम नगरिकन बस्दा जीवन नचल्ने, दैनिकी नचल्ने भएपछि काम पाउनु नै ठुलो कुरा हो भनेपछि त्यहाँ अब त्यो हिसाबले हेर्दाखेरिमा यो सानो काम या ठुलो काम भन्ने कुरा छैन। तर त्यो कहाँनिर लागु हुन्छ त भन्दा निम्नवर्गीयहरू मध्यमवर्गीयमा लागु हुन्छ। त्यहाँको उच्च घरानामा फेरि पनि कामको स्तरीकरण छ। कसले कहाँ काम गर्यो, कुन ब्याङ्कर होइन, कुन प्रोफेसर, कुन चाहिँ बिजनेसम्यान होइन, यो छ। तर मध्यम वर्ग, खास गरी निम्न मध्यम वर्गदेखि तलको कुरा गर्दाखेरि चाहिँ कामको यो ठुलो यो सानो भन्ने छैन। जसलाई चाहिँ हामी समग्र अमेरिकामा चाहिँ कामको चाहिँ विभेद छैन भन्नु चाहिँ गलत हुन्छ। किन गलत हुन्छ भन्दा त्यो कामको विभेद गर्ने ठाउँमा जहाँ हामीले सूचनै पाउँदैनौँ, त्यो सूचना पाउने ठाउँमा हामी पुग्दैनौँ भनेपछि कामको विभेद छैन भन्ने कुरा चाहिँ त्यहाँबाट आउने हो। तर कामको विभेद छ, नभएको होइन। र अर्को कुरा अमेरिकामा तपाईँले भन्नुभएको जस्तो के हो भने अमेरिकाको एउटा विशेषता भनेको चाहिँ त्यहाँ गएर हाम्रो नेपालीहरूले जुन व्यवसाय अवलम्बन गर्नु भएको छ, सङ्घर्ष गर्दै जाँदाखेरिमा केही आर्थिक जोहो गरेर व्यवसायतिर पस्ने नेपालीहरू पनि हुनुहुन्छ। त्यस्तै गरेर यहाँबाट विद्यार्थीको हैसियतमा जाने र कुटनीतिको हैसियतमा जाने मान्छेहरू जसले राम्रै स्थानमा पनि बसेर काम गर्नुभएको छ, आर्थिक हिसाबले पनि राम्रो छ, उहाँको संस्थागत हिसाबले खास गरी अमेरिकन ब्युरोक्राट्स भनौँ न, प्रशासनिक संरचनासँगको सम्बन्ध पनि राम्रो छ। तर त्यो थोरै मान्छे, लिमिटेड मान्छेहरूको, सीमित मान्छेहरूको कुरा हो त्यो चाहिँ। तर मेजोरिटी मान्छेहरूको चाहिँ के छ भन्दा कामको सम्मान छैन, अथवा काम चाहिँ बराबर छ, सम्मान छैन, काम ठुलो सानो भन्ने हुँदैन भन्ने कुरा त्यो चाहिँ के हो भने उदारवादी संस्था, पुँजीवादी संस्था, पुँजीवादी समाज, पुँजीवादी बजार अर्थतन्त्रभित्र त्यो कुरा चाहिँ गलत कुरा हो। नेपालीहरू बौद्धिक वर्गका मान्छे विदेश गइरहेछन्, युवाहरू विदेश गइरहेछन्, अमेरिकाको मात्रै कुरा नै जुनसुकै देश। यस्तो हुँदाखेरि नेपाललाई कतिको घाटा हुन्छ, के हुन्छ? अब सामान्य हामीले उदाहरण लिउँ होइन, धेरै मैले चाहिँ तथ्याङ्कको रूपमा मैले धेरै अध्ययन नगरिसके भएर मैले यसलाई जेनरलाइज गरेर सामान्यकरण गरेर बोल्न मिल्दैन। तर एउटा सामान्य कुरा लिउँ, हामीले जापानिज राजदूतावासमा भिसा आवेदन दिन जाने एक दिनमा कति जानुहुन्छ त्यसको कुरा हेरौँ। सरदर जापानिज राजदूतावासमा अथवा अमेरिकन राजदूतावासमा औसतमा हरेक दिन त्यस्तो नहोला, तर मैले लिएको औसत जुन अब्जर्भेसन छ त्यो अब्जर्भेसनले हेर्दाखेरि दैनिक तपाईँको झन्डै 100 भन्दा माथि व्यक्तित्वहरूले चाहिँ आवेदनलाई भर्ना दिनु, के अरे चाहिँ पैसा बुझाउनुहुन्छ। त्यो डलरको तल माथि रेट हुँदाखेरिमा त्यो कहिले पनि 17,000 को वरिपरि हुन्छ। यो हिसाबले गर्दाखेरिमा झन्डै हामीले दैनिक 17 लाखदेखि 20 लाख रुपियाँ त के बुझाउँछौँ भन्दा सामान्यतः भनेको आवेदन फी मात्रै बुझाउँछौँ। भनेको आर्थिक पक्ष हरेक दिन तपाईँ अफिसियल डेलाई कुरा गर्ने भने 24 दिनको कुरा हुन्छ भने हाम्रो महिनामा आवेदन फी बापत मात्रै कति पैसा जान्छ भन्दा करोडौँ रुपियाँ बाहिरिन्छ। त्यस पछाडिका प्रक्रियाहरू हेर्दाखेरिमा हामीले आर्थिक रूपमा त धेरै पैसा हामीले बाहिरियो। हामीले अमेरिका पुग्ने छ, सबैजना मान्छेले भिसा पाउनुहुन्न, सबैजना मान्छे चाहिँ कानुनी प्रक्रियाबाट जानुहुन्न, गैर कानुनी प्रक्रियाबाट मानव तस्करहरूको स्वार्थ लिएर जाने पैसाको त गर्नै हुँदैन। मैले यो किन भनिराखेको छु भन्दा यो सबै कुराले गर्दाखेरिमा हाम्रो वार्षिक झन्डै करोडौँ रुपियाँ चाहिँ के छ त भन्दा त्यो अमेरिका जाने कुरा वा त्यहाँ छिर्ने कुरासँग चाहिँ हामीले नोक्सान बेहोरेका छौँ, पहिलो कुरा। दोस्रो कुरा के छ त भन्दा हामीले थेग्न सकेनौँ वा हामीले त्यसको संस्कारको चाहिँ स्थापना गर्न वा त्यो संस्कारलाई चाहिँ संस्थागत गर्न सकेनौँ, त्यसको फेरि विश्लेषण वा अध्ययन हुनु जरुरी छ। तर समग्रमा भन्दाखेरिमा हामीले जब नेपालको विश्वविद्यालय मार्फत सरकारको लगानीमा अध्ययन गरेर एउटा विद्यार्थी, एउटा तपाईँको स्नातकोत्तर तह पुरा गर्दासम्मको विद्यार्थीलाई विभिन्न संकायबाट विज्ञान, प्राकृतिक विज्ञान होला, सामाजिक विज्ञान होला होइन, अरू अर्थशास्त्र होला, यी सबैलाई लगानी गरेको हिसाब गर्दाखेरिमा त्यसबाट धेरै मान्छेहरू
जो चाहिँ आफूलाई आर्थिक रूपमा सबल बनाउनको लागि के छ त भन्दा अमेरिका वा युरोपको सपना देख्छ, खास गरी अमेरिकाको सपना देख्छ। त्यो प्रक्रियामा पनि त्यो हिसाबले गर्दा पनि ऊ अमेरिका छिर्नु त फर्किन्न। नफर्किसकेपछि के छ त भन्दा त्यतातिरबाट पनि राज्यको ढुकुटी चाहिँ फेरि नोक्सान भइरहेको छ। त्यो दोस्रो कुरा हो। तेस्रो कुरा के छ भन्नु होला भने ढिबी परेर जानेहरू हुनुहुन्छ, अरू ढङ्गबाट जानेहरू हुन्छ। त्यहाँ गइसके पछाडि के छ त भन्दा नेपाल नफर्किसके पछाडि के छ त हाम्रो ढिबी परेर जाने वा अन्य बाहनामा जाने, अन्य स्रोतमा अन्य बाटोबाट छिरेर उहाँ स्थापित हुन खोज्नेहरूले के गर्नुभएको छ त नेपालको जायज जेथा चाहिँ बिक्री चल अचल सम्पत्तिहरू बिक्री वितरण गरेर यहाँको पैसा चाहिँ के गरेर गएको छ, यहाँको सम्पत्तिहरू चाहिँ नगदमा रूपान्तरण गरेर नगदमा बदलेर चाहिँ अमेरिका पुर्याउने र त्यहाँ चाहिँ फेरि खर्च गर्ने चाहिँ त्यो भएको छ भनेको त्यो हिसाबबाट त अर्बौँ रुपियाँ बाहिरिरहेको छ जुन हाम्रो औपचारिक तथ्याङ्कमा आएको छैन। तेस्रो कुरा त्यो भयो। र चौथो कुरा के छ भने डरलाग्दो कुरा मैले त्यहाँ अवलोकन वा सरसङ्गतबाट थाहा पाएको, मैले उहाँहरूको नाम लिन मिल्दैन, जो सरकारी कर्मचारीको उच्च उदाहरणमा बसेर काम गर्नुभयो, बिचमा राजीनामा दिनुभयो, पेन्सन लिनुभयो, पेन्सन लिएर ढिबी पर्यो वा उहाँका सन्तान चाहिँ उहाँ अमेरिकामा पहिल्यैदेखि चाहिँ नि स्थापित भएर बस्नु भएको छ होइन, उहाँहरूले चाहिँ उहाँलाई स्पोन्सर गरेर लग्यो होइन। त्यसरी गएका व्यक्तिहरू के गर्नुभएको छ त भन्दा फेरि पनि देखाउन मिल्ने पैसा र देखाउन नमिल्ने सम्पत्ति दुवै खालको सम्पत्ति चाहिँ विभिन्न बाहनामा फेरि पनि के गएको छ त त्यहाँ गइरहेको छ। यसरी हिसाब गर्दाखेरि त राष्ट्रको पैसा, राष्ट्रको सम्पत्ति, चल अचल सम्पत्ति नगदमा रूपान्तरण गर्ने, त्यसरी चाहिँ बाहिरिने अर्बौँ रुपियाँ चाहिँ अमेरिका वा त्योसँग जोडिएको कुराहरूसँग बाहिरिया छ। यो चाहिँ भयो आर्थिक पक्षको कुरा। अर्को कुरा चाहिँ तपाईँको सामाजिक पक्षको कुरा गर्दा चाहिँ राज्यले जे अपेक्षाका साथ शिक्षा स्वास्थ्य मार्फत आफ्नो नागरिकमा लगानी गर्यो, ती लगानी गरिएका नागरिकहरू चाहिँ फेरि पनि अमेरिका जस्ता देशभित्र पसिसके पछाडि नफर्किने वा यहाँका सम्पत्ति भित्र लैजाने बाहिर आउने कुराले गर्दा के भयो त भन्दाखेरिमा हाम्रो स्थानीय अर्थतन्त्रलाई टेकेर आफ्नो जीविकोपार्जन गरिरहेका जुन हामी नागरिकहरू छौँ, युवाहरू हुनुहुन्छ, वृद्धहरू हुनुहुन्छ वा हाम्रो भर्खरै उदाउँदै गरेका जुन पुस्ताहरू हुनुहुन्छ, उहाँहरूलाई पनि फेरि के परेछ त भन्दा होइन नेपाल चाहिँ हाम्रो जीविकोपार्जन गर्नका लागि चाहिँ उचित ठाउँ होइन, सम्भव छैन भन्ने कुरा चाहिँ बिस्तारै त्यसलाई चाहिँ हाम्रो सोच्ने प्रणालीमा थिङ्किङ थट सिस्टममै के गरिरहेछ भन्दा त्यसले इन्जेक्ट गरिरहेछ भनेको त्यसले चाहिँ बिस्तारै प्रभाव पार्दैछ। यसले गर्दाखेरिमा राष्ट्रप्रतिको भरोसा चाहिँ यो समूहले चाहिँ बिस्तारै के छ त कमजोर बनाउँदैछ। पाँचौँ कुरा तपाईँलाई मैले भन्नुपर्दा के छ भने सबैभन्दा डरलाग्दो कुरा चाहिँ के छ त भन्दा हामीले यो ट्रेनले चाहिँ के गरेछ भन्दा सबैभन्दा ठुलो कुरा संस्कृति, धर्म, भाषा, जाति वा समाजमा देखिनुपर्ने जुन राष्ट्रवाद हो नि त्यो राष्ट्रवाद कमजोर भएको छ। हुन त अब यो ग्लोबल कन्टेक्स्टमा यो एउटा मात्रै राष्ट्रको राष्ट्रवाद हुनुहुन्न भन्ने बहस पनि नआएको जुन आइरहेछ, सँगसँगै आइरहेको छ। तथापि कुनै पनि देश समृद्ध बन्नका लागि खास खालको राष्ट्रवादको चाहिँ वकालत हुनु जरुरी छ। यसले जब खास खालको राष्ट्रवादको वकालत हुँदैन यसले के गर्छ त भन्दा हाम्रो राष्ट्रिय भरोसा चाहिँ कमजोर बनाउँछ र त्यो राष्ट्रिय भरोसा कमजोर भइसके पछाडिको असर भने चाहिँ के हुन्छ भन्दा त्यही आर्थिक रूपमा, सांस्कृतिक रूपमा, धार्मिक रूपमा चाहिँ पलायन हुने क्रम बढ्छ र हाम्रो आफ्नोपन जुन आफ्नोपन छ नि, राजनीतिक भित्रको आफ्नोपन, धर्मभित्रको आफ्नोपन, संस्कृतिभित्रको आफ्नोपन होइन, जाति बीचको सम्बन्धभित्रको आफ्नोपन चाहिँ फेरि पनि के गर्छ त दीर्घकालीन रूपमा चाहिँ हामीले चाहिँ भत्काउँदैछौँ, बिगार्दैछौँ। भनेपछि चाहिँ विदेश भनेर मरिहत्ते गर्ने नेपाली युवाहरूको प्रवृत्तिले गर्दा देशलाई अर्बौँको घाटा भएको छ। अर्बौँ त्यो खर्बौँमा पुगेको छ होला। त्यो जुन हामीसँग तथ्याङ्क छैन। वैध बाटोबाट गएकाको हिसाब गर्दा खर्बौँ होला। अवैध बाटोबाट जाने पैसा कति छ जुन अब मलाई लाग्छ त्यो तथ्याङ्क राष्ट्र ब्याङ्कले पनि समात्न सकेको छैन, त्यो तथ्याङ्कलाई पछ्याउन सकेको छैन होइन। सरकारको कुरै छैन, सरकार त स्थायी छँदै छैन, एकपछि अर्को सरकार आउँछ, सरकारको आयु लम्ब्याउने भन्दा बाहिर हाम्रो राज्य प्रमुखले सोच्नै भएको छैन। अघि तपाईँले खास खालको राष्ट्रवाद भन्नुभयो, खासमा त्यो भन्नाले चाहिँ कस्तो राष्ट्रवाद? राष्ट्रवादका विभिन्न आयामहरू छन्। त मैले खास राष्ट्रवाद भन्न खोजेको चाहिँ के भने राष्ट्रवाद खास चाहिँ केमा जोडिनुपर्छ भने आर्थिक समृद्धिसँग जोडिनु पर्यो, सामाजिक सौहार्दतासँग जोडिनु पर्यो, समान समृद्धिसँग जोडिनु पर्यो होइन, सहभागितासँग जोडिनु पर्यो। हो त्यो राष्ट्रवादलाई चाहिँ हामीले फेरि पनि के गरेको त भन्दा हामी संयुक्त राज्य अमेरिकामा गइराख्दा, त्यहाँबाट फर्किराख्दा, नफर्किराख्दा फेरि पनि हाम्रो त्यो सामाजिक समानताको जुन आन्दोलन छ नि त्यो त फेरि पनि के तलमाथि हुने भयो। अमेरिका जानेको हैसियत यहाँ त उच्च छँदै थियो
फेरि उहाँले यहाँबाट सम्पत्ति लानुहुन्छ, उहाँ लगानी गर्नुहुन्छ, लगानी गरेर फर्किने त फर्किनुहुन्छ, नफर्किने त नफर्किनुहुन्छ। फर्किने फेरि पनि आएर के छ त भन्दा उहाँले चाहिँ के त राष्ट्रिय उत्पादनमा उहाँको लगानी हुँदैन। उहाँ त खालि त्यो आफ्नो भविष्यलाई सुरक्षित गर्ने उहाँको त्यो जुन आफ्नो पारिवारिक रणनीति अनुसार अमेरिका छिर्नु भएको हो। फेरि पनि उहाँ आएर के गर्नुहुन्छ, सुरक्षित भविष्यकै लागि उहाँले यहाँबाट संयुक्त राज्य अमेरिकाभित्र विभिन्न कारणले आर्जन गरेको सम्पत्ति चाहिँ फेरि पनि यहाँ ल्याएर के गर्नुहुन्छ त औद्योगिक उत्पादन वा अन्य उत्पादन लगानी गरिदिनु न। यसले चाहिँ के गर्छ त भन्दाखेरिमा त्यो खास खालको राष्ट्रवाद भनेको हाम्रो लुगा होइन। राष्ट्रवाद भनेको हामीले राष्ट्रिय गान गाउनु मात्रै होइन। राष्ट्रवाद भने त अर्थतन्त्रको कुरा हो, संस्कृतिको कुरा हो, धर्मको कुरा हो। त्यसलाई सँगै जोडेर ल्याउँदैमा त्यसरी फर्केर आएको पैसा उत्पादन क्षेत्रमा लगानी नभइदिएपछि के छ त भन्दा त्यो हिजो उच्च घरानावर्ग चाहिँ अझै माथि उच्च घरानामा पुग्छ होइन। जो हाम्रो यहाँ गरी खाने वर्ग हो, जो राष्ट्र पाल्ने वर्ग हो होइन, खेती किसानी मार्फत, श्रम मार्फत, बजारमा साना खुद्रा व्यापारी भएर गर्ने जुन राष्ट्र पाल्ने जुन हाम्रो वर्ग छ नि, त्यो वर्ग त फेरि पनि धेरै पछाडि छुट्छ। विदेश भनेर मरिहत्ते गर्ने नेपाली युवाहरूलाई, पढे लेखेको वर्गहरूलाई चाहिँ तपाईँको भनाइ के छ, के भन्न चाहनुहुन्छ? अब देशै छाड्नु हुँदैन भन्ने कुरा चाहिँ यो सारा संसार, सारा देश चाहिँ एउटै गाउँ जस्तो भएको बेलामा, एउटै सहर जस्तो भएको बेलामा त्यो भन्नु चाहिँ यो बदलिरहेको समाजको सन्दर्भमा, बदलिरहेको विश्वको सन्दर्भमा त्यो चाहिँ म आफैले पनि म जायज मान्दिनँ। तर त्यसको विकल्प के त भन्दा सिक्ने सवालमा होइन, योग्यता दक्षता देशका लागि चाहिने सिक्न जानु राम्रो कुरा हो। त्यसलाई निरुत्साहित गर्नु हुँदैन। आर्थिक उपार्जन गर्न जाने कुरालाई पनि निरुत्साहित गर्नु न। तर देश छाडेर देशका सम्पत्ति बाहिर लगेर होइन, देशमा भएको चलाचल सम्पत्तिलाई चाहिँ तपाईँको क्यासमा रूपान्तरण गरेर विदेश लगेर देशको सम्पत्ति रित्याउने कुरालाई निरुत्साहित गर्ने कुरा, त्यो बौद्धिक वर्गको रूपमा छिरेर गर्नेहरू पनि हुनुहुन्छ, व्यापारिक रूपमा छिरेर गर्ने, बाहिरिएर गर्नेहरू पनि हुनुहुन्छ, विविध रूप र स्वरूपमा बाहिरिएर गर्ने व्यक्तित्वहरू हुनुहुन्छ। त्यो व्यक्तित्वहरूको सम्पत्तिलाई देशभित्रै रोक्न सक्ने जिम्मा त फेरि पनि हामीले नजाऊ, तिमी विदेश जानुहुन्न होइन, अमेरिका जानुहुन्न, जापान जानु भनेर मात्रै त भएन। त्यो गर्ने दायित्व चाहिँ राज्यको। त्यसको लागि के त भन्दा राज्यले दीर्घकालीन, अल्पकालीन, मध्यकालीन चाहिँ के दिन्छ योजनाहरू ल्याउनु पर्यो। तपाईँहरू जस्तो बौद्धिक वर्गहरू भन्नुहुन्छ देशमा वातावरण भएन भनेर हामी विदेशिएका हौँ, देशले, सरकारले अथवा नेपाली उसमा हाम्रो क्षमताअनुसार यहाँनिर काम गर्ने वातावरण भएन भन्नुहुन्छ। अनि सरकार भनौँ अथवा अब राजनीतिक दलहरू भन्छन् युवाहरू विदेशीको कारणले गर्दाखेरि चाहिँ देशको प्रगति भएन, देश परिवर्तन भएन। खासमा चाहिँ यसलाई हामी कसरी लिने? मुख्य कुरा त मैले केही समयदेखि यो डेमोक्रेसी र डेभलपमेन्टमा घोत्लिन थालेदेखि मेरो चासो चाहिँ कहाँ छ भने हामीले दैनिक चलाउनलाई, भात भान्सा जुटाउनलाई जे काम गरिरहेका छौँ नि, पहिला जे गरिरहेका थियौँ, त्यसमा मुख्य कुरा त हामीले विश्व परिवेशमा, विश्वमा के भइरहेको छ त्यसलाई सन्दर्भ लिएर के गर्नु पऱ्यो भने हाम्रो भात भान्सा जुटाउनलाई जे गरिरहेको छौँ त्यसलाई चाहिँ व्यवसायीकरण गर्न जरुरी छ। दोस्रो कुरा, हामीले राज्यले शिक्षा निःशुल्क गरिदिउँ होइन, निःशुल्क भयो, शिक्षा चाहिँ मौलिक हकमध्येको एउटा हुन आइपुग्यो, हामी त्यो चाहिँ के भन्छ नारा र बहसमा मात्रै ल्यायौँ। शिक्षा त दिउँ, त्यो व्यक्ति निक्लिसके पछाडि श्रम गर्ने ठाउँ बनाइदिनु पऱ्यो, कृषिको औद्योगिकरण गर्नु पऱ्यो, कृषिको व्यवसायीकरण गर्नु पऱ्यो, कृषिलाई अपनाएर विभिन्न वर्गको पहिचान बनाएका मान्छेहरू देशभित्रै रोकिन सक्ने खालका, आकर्षित गर्ने खालका चाहिँ कार्यक्रम ल्याउनु पऱ्यो होइन। त्यो कार्यक्रम ल्याइदियो भने के हुन्छ त भन्दा युवाहरूले आफूलाई अपेक्षा पाल्छ। म 5 वर्ष मात्रै ढिलो बाहिरिदिएँ भने पनि 5 वर्षमा ठुलो काम हुन्छ नि। सबैभन्दा ठुलो कुरो हाम्रो जे जति अहिलेसम्मका भएका हाम्रा उत्पादनका क्षेत्रहरू छन्, उत्पादनका शीर्षकहरू छन्, उत्पादनका गतिविधिहरू छन्, त्यसलाई चाहिँ राज्यको पहलमा हामीलाई संलग्न गराएर युवावर्ग, बौद्धिक वर्ग सबैलाई संलग्न गरेर त्यसको व्यवसायीकरणको जरुरी छ। हाम्रो धेरै मान्छेहरू सहर केन्द्रित भएको छ होइन, गाउँको मान्छेहरू सहरतिर आउन थालेछ, गाउँ अब रितिँदैछ, गाउँमा खेती किसानी चाहिँ यो तपाईँको अछुतो भन्दैछ, खेती किसानी गर्नै हुँदैन भन्दैछ होइन। त्यस पछाडि गाउँका युवाहरू र सहर बसेका युवाहरूको बिचमा ठुलो खाडल पैदा हुँदैछ। सहरमा बसेका युवाभित्र गाउँलाई नै समातेर बस्ने युवाहरूप्रति चाहिँ के छ त भन्दा सम्मानको भाव कमजोर छ। यसले के गरिदिएको छ त भन्दा राज्य र जनताको बिचको सम्बन्ध चाहिँ
टाढा बनाउँदै लगेको छ, कमजोर बनाउँदै लगेको छ। यसको दृष्टान्त के हो? यो कहाँ झल्किन्छ भन्दा अहिले राजनीतिक दलका नेताहरूप्रति विभिन्न सामाजिक सञ्जालमा गाली गर्ने होइन, असभ्य शब्दावलीहरू प्रयोग गर्ने, यसको रिफ्लेक्सन चाहिँ त्यहाँ भइराखेको छ। भनेको मतलब तपाईँ हामीले अब बहस गर्ने कुरा चाहिँ के हो त भन्दा अमेरिका किन छिर्छ, कारणको बहस गर्ने हो। अब हामीले अमेरिका छिरेका मान्छे किन फर्किँदैनन्, कारणको बहस गर्ने हो भनेको। त्यसको कारण जड त फेरि पनि हामी, तपाईँ हो, म हो, मेरो देश हो, तपाईँको हाम्रो देश हो, हाम्रो राज्य हो नि, हाम्रो राज्य प्रमुख हो, राज्य सरकार हो नि हो। राज्य सरकार तपाईँ हामी सबै एकअर्काप्रति इमान्दार बन्नु पऱ्यो। इमान्दार चाहिँ के त भन्दा समृद्धिका लागि त्यो तपाईँको डिस्कोर्सको समान बहसको इमान्दार होइन कि वास्तविक रूपमा तपाईँले तिर्नु परेको समयमा तिर्नु पऱ्यो, राज्यले तपाईँलाई चाहिँ दिनुपर्ने सुविधा समयमा दिनु पऱ्यो होइन हो। यसरी जाँदै गर्दाखेरिमा के हुन्छ भन्दा राज्य र जनता बिचको सम्बन्ध बलियो हुन्छ। राज्य र जनता बिचको सम्बन्ध बलियो हुने बित्तिकै आर्थिक समृद्धि, राजनीतिक रूपान्तरण, सांस्कृतिक सभ्यताको कुरा, सांस्कृतिक समृद्धिको कुराहरू त्यहीँ आउँछ। यो सबै कुरा हुने बित्तिकै अमेरिका हामीलाई केही पनि हुँदैन, जापान केही पनि हुँदैन भनेको मतलब सबैभन्दा अब ठुलो प्रयास चाहिँ तपाईँ हामीले बहस चलाउनु पर्ने कुरा चाहिँ के हो त भन्दा राज्य र जनताको बिचको सम्बन्धमा कसरी बलियो भने त्यसको सेतु चाहिँ लोकतन्त्र हो। त्यसको चाहिँ ठाउँ भनेको विकास हो। हामीले भनेको विकास, बाटो बनाउने, पुल बनाउने, मान्छे शिक्षित बनाउने होइन, यी कुराहरू हुन्। यी कुराहरूलाई राज्यको प्राथमिक दायित्वमा हुँदाहुँदै पनि राज्यले इमान्दार भएर कहिले गर्न नसक्ने बनाउने र त्यसले राज्यले बनाइदिएका कुरालाई हामीले स्वामित्व ग्रहण गरेर इमान्दार भएर प्रयोग कसरी गर्ने हो। यो हुन सक्यो भने चाहिँ राज्य र जनता बिचको, नागरिक बिचको सम्बन्ध बलियो हुन्छ। राज्य र नागरिकको सम्बन्ध बलियो हुँदा के हुन्छ भन्दा लोकतन्त्र बलियो हुन्छ। लोकतन्त्र बलियो भइसके पछाडि सरर बुझ्दाखेरिमा के छ भन्दा विकासका गतिविधिहरू छ्यालफ्याल चाहिँ बलिया हुन्छन्। छ्यालफ्याल बलियो भने हामी सम्पन्न हुन्छौँ। हामी सम्पन्न हुने बित्तिकै त्यो अमेरिकाको चिल्लो सडक होइन, अनि त्यहाँको चाहिँ मिठो खाना देखेर हामी तडपिनु पर्ने ठाउँ पनि आउँदैन र त्यो अमेरिका जाने प्रवृत्ति आफस्याप घट्छ। तर यो छोटो समयमा हुने कुरा होइन, यो दीर्घकालीन रूपमा हुने कुरा हो। हामीले अहिलेदेखि पहल गर्दा, राज्य अहिलेदेखि मरिमेट्दा, राज्य सर प्रमुख अहिलेदेखि चाहिँ खटेर लाग्दा पनि अझै पनि लाग्न सक्छ, 1 दशक लाग्न सक्छ, 15 वर्ष लाग्न सक्छ। अब यो कुराहरूमा चाहिँ अब तपाईँ हामी जस्तोले चाहिँ बहस चलाउनुपर्छ भन्ने नै हो।